नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। आजको यस एपिसोडमा मैले यहाँहरूलाई नयाँ सार्वजनिक प्रशासनको बारेमा चर्चा गर्दैछु। मेरो यस युट्युब च्यानलमा यहाँहरूले सार्वजनिक प्रशासनका विविध आयामहरूको बारेमा विभिन्न भिडियोहरू हेर्न सक्नुहुनेछ। लोकसेवा आयोगको तमाम प्रशिक्षार्थीहरूका लागि आवश्यक पर्ने विभिन्न प्रशासनसँग सम्बन्धित मटेरियलहरूलाई यहाँहरू समक्ष दिने मैले जमर्को गरिराखेको छु। यसै सिलसिलामा आज मैले सार्वजनिक प्रशासन अन्तर्गत नयाँ सार्वजनिक प्रशासनको बारेमा डिटेलमा चर्चा गर्छु र यसपछिका अरू भिडियोहरूमा क्रमशः म यसको अवधारणात्मक विकासका अरू पक्षहरू जस्तो नवीन सार्वजनिक प्रशासन, न्यू पब्लिक म्यानेजमेन्ट, सुशासन, त्यस्तै न्यू पब्लिक सर्भिसेस र न्यू पब्लिक गभर्नमेन्टको बारेमा क्रमिक रूपमा अरू भिडियोहरूमा चर्चा गर्नेछु। त्यसैले मेरो यस युट्युब भिडियोलाई यहाँले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। त मित्रहरू, सबभन्दा पहिला नयाँ सार्वजनिक प्रशासन जान्नुभन्दा पहिला हामीले यो सार्वजनिक प्रशासनको जुन अवधारणात्मक विकास भएको छ यसको बारेमा संक्षेपमा चर्चा गर्नु उपयुक्त हुनेछ। सार्वजनिक प्रशासन एक्सन अफ गभर्नमेन्ट हो। सरकारको जुन एक्सन ओरिएन्टेड विङ्स हो त्यसलाई हामी सार्वजनिक प्रशासन भनेर भन्छौँ। तर यो सार्वजनिक प्रशासन कसरी विकास भएको छ त भनेर हेऱ्यौँ भने अहिलेको स्थितिमा आइपुग्नुभन्दा पहिला सार्वजनिक प्रशासनले धेरै उतार चढावहरू पार गर्दै आइराखेको हामी देख्छौँ। जस्तो सबभन्दा पहिला चाहिँ 1887 भन्दा पहिला जुन सार्वजनिक प्रशासनको अलग्गै अस्तित्व थिएन, त्यति बेला सार्वजनिक प्रशासनको सैद्धान्तिक अस्तित्व नै नभएको बेलामा सार्वजनिक प्रशासन एउटा राजनैतिक शास्त्रको एउटा अलग विधा नभइकन त्यही भित्रको एउटा विधाको रूपमा यो रहिआएको पाइन्छ। त्यस्तो बेलामा सार्वजनिक प्रशासनको अलग्गै पठन पाठन गर्नुपर्ने अथवा सार्वजनिक प्रशासनलाई राजनीतिभन्दा अलग्गै राख्नुपर्ने कुनै त्यस्तो अवस्था थिएन। त्यसैले यो राजनीतिक भित्रकै एउटा अङ्गको रूपमा यसलाई स्वीकार गरिएको थियो सबभन्दा प्रारम्भिक अवस्थामा। तर मित्रहरू, त्यसपछि सार्वजनिक प्रशासन र राजनीतिलाई अलग गराउनुपर्छ है, डाइकोटोमी सिद्धान्तको अवधारणा अगाडि ल्याइयो। खास गरिकन अमेरिकन प्रशासनविद र पछि अमेरिकाको राष्ट्रपति पनि भएका वुड्रो विल्सनले सार्वजनिक प्रशासनलाई राजनीतिबाट अलग्गै गराउनुपर्छ भन्ने विचारधारा चाहिँ अगाडि ल्याएका थिए। उनले चाहिँ पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी, यो दुईवटा अलग अलग विषय हुनु अरे, यिनीहरूलाई एकै ठाउँमा अध्ययन गर्न, एकै ठाउँमा मिलाप गर्न मिल्दैन। त्यसैले यो दुईवटा अलग विषय भए हुनाले सार्वजनिक प्रशासनलाई पनि राजनीति जस्तै एउटा अलग्गै छुट्टै स्वायत्त विषयको रूपमा अध्ययन गर्नुपर्छ। यसलाई चाहिँ पोलिटिक्सले पोलिसीहरू बनाउने काम गर्दछ भने त्यो पोलिसीहरूलाई सिस्टमेटिक ढङ्गले कार्यान्वयन गर्ने जिम्मा चाहिँ सार्वजनिक प्रशासनको हो। त्यसैले सार्वजनिक प्रशासनलाई अलग्गै गर्नुपर्छ भन्ने अवधारणा जुन वुड्रो विल्सनले ल्याए, त्यसपछि क्रमिक रूपमा सार्वजनिक प्रशासनमा विभिन्न खालका सिद्धान्तहरूको उत्पत्ति भयो। यसै सिलसिलामा 1900 को दशकमा हामीले हेऱ्यौँ भने व्यवस्थापनमा विभिन्न खालका सिद्धान्तहरू आइराखेको थियो। जस्तो फेडरल टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, त्यस्तै ब्युरोक्रेटिक सिद्धान्त, ह्युमन रिलेसन थ्योरी, यी विभिन्न थ्योरीहरू उत्पत्ति भइराखेका थिए। तिनै थ्योरीहरूलाई सार्वजनिक प्रशासनले पनि आफ्नो एउटा आफ्नै थ्योरीको रूपमा चाहिँ स्वीकार गर्दै अगाडि बढेको पाइन्छ, जसलाई हामीले यो अलगावको चरण भनेर भन्छौँ, डाइकोटोमीको चरण भनेर भन्छौँ। त्यसपछि मित्रहरू 1960 को दशकमा नयाँ सार्वजनिक प्रशासन भन्ने एउटा नयाँ अवधारणा ल्याइयो। खास गरिकन मिनोब्रुक कन्फरेन्स भइरहेको थियो अमेरिकामा। त्यसले चाहिँ ड्वाइट वाल्डोको नेतृत्वमा विभिन्न खालको प्रशासनमा नवीनतम सोच शैली ल्याउनुपर्छ भन्ने अवधारणा विकास भयो। त्यसैले आज हामी डिटेलमा चर्चा गर्नेछौँ। त्यसपछि 1980 को दशकमा नयाँ सार्वजनिक व्यवस्थापन, न्यू पब्लिक म्यानेजमेन्ट NPM को अवधारणाको विकास गरियो र त्यसपछि 1990 को दशकमा सुशासन, गुड गभर्नेन्सको अवधारणा विकास भयो र 2000 मा हामीले फेरि न्यू पब्लिक सर्भिसेस NPS को अवधारणा ल्यायौँ र अहिले पछिल्लो समयमा हामीले 2010 देखि यता न्यू पब्लिक सर्भिसले मात्रै पुग्दैन, न्यू पब्लिक गभर्नमेन्ट, नयाँ सार्वजनिक सरकारको अवधारणा पछिल्लो समयमा आइराखेको छ। यी सबैको अवधारणा हामीले डिटेलमा चर्चा गर्नेछौँ। अब हामी नयाँ सार्वजनिक प्रशासनतर्फ जाउँ। के हो त यो नयाँ सार्वजनिक प्रशासन? यसको अवधारणा कसरी उत्पत्ति भयो त भन्दा यो नयाँ सार्वजनिक प्रशासन प्रशासनकै सुधारिएको रूप हो। प्रशासनमा जुन परम्परागत वुड्रो विल्सनले ल्याएको सार्वजनिक प्रशासन छ, त्यही सार्वजनिक प्रशासनलाई नै त्यसमा नै अलिकता नयाँपन ल्याउने, त्यसलाई चाहिँ अलिकता इनोभेटिभ बनाउने र त्यसमा परिस्थिति सुहाउँदो नयाँ कुराहरूलाई थप्ने गरेर ल्याइएको एउटा नवीन अवधारणालाई हामीले नवीन सार्वजनिक प्रशासन NPA भनेर भन्छौँ। 1960 को दशकमा अमेरिकाबाट यसको उत्पत्ति भएको हामी पाउँछौँ। 1968 मा साइरेकस विश्वविद्यालयले
विभिन्न मनोब्रुक सम्मेलनहरू गरिराखेको थियो। त्यसै सिलसिलामा सबभन्दा पहिलो मिनोब्रुक सम्मेलन यो प्रशासनविदहरूको सम्मेलन भएको थियो र यही सम्मेलनमा चाहिँ सबभन्दा पहिला यो सार्वजनिक प्रशासनलाई व्यवस्थित बनाउनुपर्छ, त्यसमा भएका पुराना चिजहरूलाई हटाएर त्यसलाई चाहिँ अलि जिम्मेवार बनाउनुपर्छ, डिसेन्ट्रलाइज बनाउनुपर्छ, डिभोल्युसन गर्नुपर्छ भन्ने कुराहरू यसमा आएको थियो। यसैले हामी यसको जगको रूपमा लिन्छौँ। मिनोब्रुक सम्मेलनलाई नै नयाँ सार्वजनिक प्रशासनको जगको रूपमा हामीले लिने गर्दछौँ। यो जुन मिनोब्रुक सम्मेलन अमेरिकामा भएको थियो यसको नेतृत्व चाहिँ ड्वाइट वाल्डोले गरेका थिए र उनको नेतृत्वमा अरू धेरै प्रशासनविदहरूले यसको अवधारणा विकासमा धेरै प्रयत्नहरू गरेको हामी पाउँछौँ। त्यसैले उनीहरूले खास गरिकन सार्वजनिक प्रशासनलाई परिवर्तनमुखी, प्राज्ञिक ज्ञान तथा सकारात्मकवादी सोचको साथमा अगाडि बढाउने जमर्को गरेका थिए। त्यसैलाई हामीले नयाँ सार्वजनिक प्रशासन भनेर भन्छौँ। 60 को दशकमा विकसित देशहरूमा आन्तरिक आर्थिक तनावको अवस्था रहेको थियो, सामाजिक विद्रोहको अवस्था रहेको थियो र भियतनाममा युद्ध भएको कारणले अमेरिका पनि त्यो युद्धमा संलग्न थियो र अमेरिकाको हार को अवस्था थियो। त्यस्तो बेलामा सार्वजनिक प्रशासनमाथि धेरै किसिमका अभियोगहरू लाग्ने गरेका थिए। विभिन्न किसिमका सार्वजनिक प्रशासनले अपजसहरू खेप्नु परेको अवस्था थियो। त्यो अवस्थाबाट मुक्ति पाउनका लागि विकसित देशहरू खास गरिकन अमेरिकाले केही आइडियाहरू नयाँ ल्याएको थियो। त्यस्तो नयाँ आइडियाहरू जसले चाहिँ परम्परागत प्रशासन संयन्त्रमाथि लाग्ने गरेका विभिन्न खालका आरोपहरूलाई यसले त्यो आरोपहरूको सामना गर्न सक्षम प्रशासन संयन्त्र खडा गर्नुपर्छ भन्ने अवधारणा ल्याएको थियो। त्यसैलाई हामीले नयाँ सार्वजनिक प्रशासन भनेर भन्छौँ। प्रशासनलाई नियममा बढी मोह थियो त्यति बेला। नियम कानुन, रुल बेस्ड, ब्युरोप्याथोलोजी, ब्युरोमेनिया, ब्युरोफोबिया, बग पासिङ जस्ता विभिन्न खालका चाहिँ खराबीहरू यसमा प्रशासन संयन्त्रमा थिए। त्यस्तो प्रकारको खराबीहरूप्रति बढी मोह भएको त्यस्तो प्रशासन संयन्त्रबाट यथास्थितिमा रमाउने प्रशासन संयन्त्रलाई परिवर्तनको वाहकको रूपमा अगाडि ल्याउनुपर्छ भन्ने जुन एउटा नवीन सोच, नवीन शैली, नवीन इनोभेटिभ आइडियाहरू ल्याइयो। त्यस्तै आइडियाहरूलाई हामीले नयाँ सार्वजनिक प्रशासन भनेर भनेका छौँ। अब यसको चिन्तकहरू को थिए भनेर हामीले हेऱ्यौँ भने यसको चिन्तकको रूपमा ड्वाइट वाल्डो थिए, जो 2000 मा बिते, 1913 मा जन्म भएको थियो। यिनी अमेरिकाको प्रशासनविद थिए। उनले चाहिँ प्रथम मिनोब्रुक सम्मेलन 1968 को नेतृत्व गरेका थिए। यिनी नयाँ सार्वजनिक प्रशासनका आविष्कारक, फाउन्डिङ फादर अफ द न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेर भन्छौँ। उनले खास गरिकन भ्यालु पोजिटिभ, नर्मेटिभ, सोसियली रेस्पोन्सिभ, डाइनामिक र रेलिभेन्ट एडमिनिस्ट्रेसनको वकालत गरेका थिए। यसैलाई न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेको। मित्रहरू, पब्लिक एडमिनिस्ट्रेसनमा जब हामी भ्यालु पोजिटिभ, नर्मेटिभ, सोसियली रेस्पोन्सिभ, डाइनामिक र रेलिभेन्ट एडमिनिस्ट्रेसनको कुरा गर्छौँ, त्यसैलाई ड्वाइट वाल्डोले न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेर नाम दिएका थिए। उनले खास गरिकन द एडमिनिस्ट्रेटिभ स्टेट भनेर 1948 मा एउटा किताब लेखे, आइडियाज एन्ड इस्युज इन पब्लिक एडमिनिस्ट्रेसन भनेर 1953 मा, र पब्लिक एडमिनिस्ट्रेसन इन द टाइम अफ टर्बुलेन्स भनेर 1971 मा अर्को किताब लेखे। यिनै किताबहरूमा उनले चाहिँ उनका आफ्ना विचारहरू प्रशासनको नयाँ सार्वजनिक प्रशासनको दृष्टिकोणहरू उजागर भएको पाइन्छ। त्यस्तै जर्ज फ्रेडरिक्सनले उनी पनि अमेरिकाको एकजना प्रशासनविद थिए। उनले दोस्रो मिनोब्रुक सम्मेलनको नेतृत्व गरे 1988 मा। उनले सामाजिक न्यायलाई कसरी प्रशासन संयन्त्रमा जोड्न सकिन्छ भन्ने कुरालाई बढी जोड दिएको पाइन्छ। त्यस्तै अर्को एकजना विद्वान हर्बर्ट कुफम्यान हुन्। उनले पनि यो नयाँ सार्वजनिक प्रशासन ल्याउनमा ठुलो योगदान दिएका थिए। त्यसैले मूलत रूपमा तीनवटा विद्वानहरूलाई हामीले हेर्नुपर्ने हुन्छ, ड्वाइट वाल्डो, जर्ज फ्रेडरिक्सन र हर्बर्ट कुफम्यान। यो तीनटाको योगदानले प्रशासनले नयाँ रूप लियो र नयाँ सार्वजनिक प्रशासनको अवस्था आयो। मित्रहरू, अब हामीले नयाँ सार्वजनिक प्रशासनमा नयाँ के छ त? त्यसो भए यो प्रशासन त परम्परागत प्रशासन नै हो, तर यसमा नयाँ कुरा के छ त भनेर हामीले हेऱ्यौँ भने वाट इज न्यू इन द न्यू पब्लिक एडमिनिस्ट्रेसन? के हो त यो नयाँ सार्वजनिक भनेको छ भने के छ यसमा नयाँ भन्दा यसमा सामाजिक न्यायको उद्देश्य थपिएको छ। पहिला प्रशासनमा प्रभावकारिता र कार्यदक्षता हुनुपर्छ भन्ने थियो, तर यसले चाहिँ सोसियल जस्टिसको कुरा यसमा थपेको छ। त्यसैले यो यसमा नयाँ छ। अब यसले चाहिँ नट टु भ्यालु न्युट्रालिटी, यो भ्यालु न्युट्रल हुनुपर्छ, फेसलेस ब्युरोक्रेसी, इम्पार्सियल ब्युरोक्रेसी, होइन, मृतप्राय रुल बेस्ड ब्युरोक्रेसी भन्ने जुन म्याक्स वेबरियन ब्युरोक्रेसीको कुरा हामी गर्छौँ हो, त्यस्तो ब्युरोक्रेसीलाई यसले चाहिँ हुँदैन। त्यस्तो हुँदैन। कुनै पनि प्रशासन संयन्त्र भ्यालु न्युट्रल हुँदैन, भ्यालु लेडेन हुन्छ। कुनै न कुनै
समाजको भ्यालु, राज्यको भ्यालु, व्यक्तिको भ्यालुहरू बोकेको हुन्छ प्रशासन संयन्त्रले। नर्मेटिभ हुन्छ यो। नर्मेटिभको मतलब आदर्श हुन्छ, के हुनुपर्छ भन्ने कुरा यसले चाहिँ डिटरमाइन गर्छ। प्रेस्क्रिप्टिभ हुन्छ, समाजलाई रूपान्तरण गर्ने खालको हुनुपर्छ। पब्लिक स्पिरिटनेस हुनुपर्छ, जनताको सेवामुखी भावना हुनुपर्छ। इमेन्सिपेटिभ हुनुपर्छ, मुक्तिदायक हुनुपर्छ। यो चाहिँ मुक्ति दिने खालको हुनुपर्छ। इगालिटेरियन हुनुपर्छ, सबैलाई समान ढङ्गले हेर्ने खालको हुनुपर्छ। मोरल रेस्पोन्सिबिलिटी हुनुपर्छ भन्ने कुरा यसमा नयाँ छ। त्यस्तै नो टु पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी। हामीले जब सार्वजनिक प्रशासनको कुरा गर्छौँ भने त्यो सार्वजनिक प्रशासनमा वुड्रो विल्सनको पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीको कुरा आउँछ। पोलिटिक्स र एडमिनिस्ट्रेसन दुईटा अलग अलग पाटो हुन्, यिनलाई एउटै ढङ्गले हेर्न हुँदैन भन्ने जुन डाइकोटोमीको अवधारणा थियो, त्यो अवधारणालाई यसले नो भन्छ। पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी होइन, दे आर मुभिङ, दे आर वर्किङ टुगेदर। तिनीहरू पोलिटिक्स र एडमिनिस्ट्रेसन सँगसँगै हुन्छन्। पोलिसी मेकिङ रोल अफ एडमिनिस्ट्रेसन पनि हुन्छ। एडमिनिस्ट्रेसन बिना पोलिटिक्सले मात्रै पोलिसी बनाउन सम्भव हुँदैन। त्यसैले यो दुईटा मिलेर काम गर्नुपर्छ भन्ने अवधारणा यसले ल्याएको थियो, जुन त्यति बेला बिल्कुल नयाँ अवधारणाको रूपमा जन्मेको थियो। यसले त्यस्तै परिवर्तनमुखी प्रशासन परिवर्तनको वाहक हुनुपर्छ भनेको छ। परम्परागत प्रशासन स्टेटस क्यूमा रमाउने खालको थियो, तर अब यसले चाहिँ के भन्छ, होइन, समाजमा रूपान्तरण गर्न जरुरी छ। त्यस्तो रूपान्तरण प्रशासनले नै गर्नुपर्छ। त्यस्तो नेतृत्वकर्ता सार्वजनिक प्रशासन हुनुपर्छ। त्यसैले प्रशासनले परिवर्तनको वाहकको रूपमा काम गर्नुपर्दछ भन्ने मान्यतालाई यसले लिएको छ। त्यस्तै यो ग्राहकमुखी हुनुपर्छ। सार्वजनिक प्रशासन क्लाइन्ट ओरिएन्टेसन हुनुपर्छ, सिटिजन सेन्ट्रिक हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यस्तै नयाँ सार्वजनिक प्रशासनले प्रब्लममा फोकस गर्छ। संस्थाहरू इन्स्टिट्युसनहरूमा फोकस गर्ने होइन, स्ट्रक्चरमा फोकस गर्ने होइन। रुल्स रेगुलेसन छैन कि प्रब्लम के छ, पिपुलको प्रब्लम के छ, त्यो प्रब्लमलाई आइडेन्टिफाई गरेर प्रब्लमलाई सोल्युसन निकाल्नुपर्छ भन्ने मान्यता राख्छ। त्यस्तै यसले सेकेन्ड जेनेरेसन बिहेभियरलिजमको कुरा गर्छ। सेकेन्ड जेनेरेसन बिहेभियरलिजम भन्नुको मतलब चाहिँ लेस जेनेरिक मोर पब्लिक। यो स्पेसिफिक भन्दा पनि जनतालाई फोकस गरेर हामीले सार्वजनिक प्रशासनले काम गर्नुपर्छ। लेस डिस्क्रिप्टिभ मोर प्रिस्क्रिप्टिभ भनेर भन्छ। यो भन्नुको मतलब यो व्याख्या गर्ने, वर्णन गर्ने अनावश्यक कुरा होइन। यसले चाहिँ प्रेस्क्रिप्टिभ के गर्नुपर्छ भन्ने बारेमा सुझाव दिने हो, रिकमेन्ड गर्ने हो। लेस इन्स्टिट्युसन फोकस्ड मोर क्लाइन्ट एन्ड प्रब्लम फोकस्ड। यो संस्थासँग सम्बन्धित होइन कि यो क्लाइन्टसँग सम्बन्धित हुनुपर्छ र प्रब्लम फोकस्ड हुनुपर्छ। समस्या के हो त्यो समस्याको समाधान गर्नुपर्छ यसले सार्वजनिक प्रशासनले। लेस भ्यालु न्युट्रल मोर नर्मेटिभ बट नट इरेसनल एन्ड अनसाइन्टिफिक भन्छ। जस्तो यसले के गर्छ त भन्दाखेरि भ्यालु न्युट्रल हुने होइन। भ्यालु न्युट्रल भनेको कुनै व्यक्ति मरिराखेको छ भने त्यसलाई मर्न दिने, कानुनले हाम्रो यो भन्छ, यसले सहयोग नगर भन्छ भनेपछि नगर्ने होइन। पब्लिक स्पिरिटनेस हुनु पर्यो, भ्यालु लादेन हुनु पर्यो, केही न केही भ्यालु बोकेको हुनु पर्यो। जनताको सेवाको होइन, जनताको सेवा गर्नलाई भ्यालु बोकेको हुनु पर्यो। त्यस्तै यो नर्मेटिभ हुनु पर्यो, आदर्श हुनु पर्यो। तर यति हुँदाहुँदै पनि यो इरेसनल अतार्किक र असाइन्टिफिक अथवा अवैज्ञानिक हुनु हुँदैन। वैज्ञानिक रूपमा र साइन्टिफिक तार्किक रूपमा, लजिकल रूपमा बिहेभियरलिजमको जुन कुराहरू छ त्यसलाई हामीले सेकेन्ड जेनेरेसन बिहेभियरलिजम भन्छौँ, जुन कुरा न्यू पब्लिक एडमिनिस्ट्रेसनले स्वीकार गरेको छ। त्यस्तै यसले रिलेभेन्ट, एजाइल, फ्लेक्जिबल, रेस्पोन्सिभ, एडाप्टिभ टु इट्स इन्भाइरोमेन्ट भनेर भनिएको छ। यो कुराहरू बिल्कुल नयाँ कुराको रूपमा नयाँ सार्वजनिक व्यवस्थापनले ल्याएको छ। त मित्रहरू, नयाँ सार्वजनिक व्यवस्थापनले 4D को कुरा गर्छ। यसले 4वटा डी, 4D मा जस्तो डिसेन्ट्रलाइजेसन गर्नुपर्छ, प्रशासनलाई जनताको घर दैलोमा पुर्याउनुपर्छ। त्यस्तै डेलिगेसन गर्नुपर्छ, पावरहरू अधिकारहरू तल दिनुपर्छ, तलैबाट काम सम्पन्न गर्नुपर्छ। सेवा प्रवाहको लागि सिंहदरबारमा गइराख्नु हुँदैन। डेमोक्रेटाइजेसन, पब्लिक इन्स्टिट्युसनहरूको बारेमा, पब्लिक एडमिनिस्ट्रेसनमा जहाँसुकै जहाँ इन्स्टिट्युसन हुन्छ, जहाँ भ्यालुजहरू हुन्छ, नर्म्सहरू हुन्छ, कर्मचारीहरू हुन्छ, सङ्गठन हुन्छ, त्यहाँ सबै ठाउँमा डेमोक्रेटाइजेसन हुन्छ। लोकतान्त्रिक विधिहरू अवलम्बन गरिनुपर्छ र डिब्युरोक्रेटाइजेसन गर्नुपर्छ। ब्युरोक्रेसीको रिजिड संयन्त्रलाई खुकुलो बनाउनुपर्छ, फ्लेक्जिबल बनाउनुपर्छ। ब्युरोक्रेसीले जुन जगडिएको छ, जुन स्टेटस क्यूमा रमाउँछ, जुन चाहिँ एकदम पुरातनपन्थी सोचमा आधारित छ, जुन परिवर्तनको विरोधी छ, त्यसलाई हटाएर डिब्युरोक्रेटाइजेसन। अब ब्युरोक्रेसीले मात्रै सबथोक गर्ने होइन, ब्युरोक्रेसीलाई हटाएर ब्युरोक्रेसीलाई डिप्रोफेसनलिजममा जानुपर्छ। ब्युरोक्रेसीलाई
सबै कुरा ब्युरोक्रेसीमा डिपेन्डेन्ट गर्ने होइन, त्यसलाई चाहिँ ब्युरोक्रेसीलाई पनि खण्डित गराउनुपर्छ र त्यसबाट सेवा दिनुपर्छ। 4वटा डीमा यसले आफ्ना कुराहरूलाई राख्छ। त्यस्तै अब यसमा रहेका नयाँ आयामहरू के हुन् त भनेर हेर्यौँ भने न्यू पब्लिक एडमिनिस्ट्रेसनमा सामाजिक न्याय प्राप्त गर्न वितरणमुखी न्याय प्रणाली चाहिन्छ भन्छ। त्यस्तै कम पदस्थानमुखी बढी अनौपचारिक विकेन्द्रित प्रक्रिया अवलम्बन गर्नुपर्छ शासनले। त्यस्तै सार्वजनिक प्रशासनमा प्रक्रिया जुन हुन्छ सक्रिय लचकतायुक्त नवप्रवर्तनमुखी हुनुपर्छ र परिवर्तनमुखी हुनुपर्छ भन्ने मान्यता छ। यसैलाई यसको नयाँ आयामको रूपमा हामीले लिन्छौँ। मित्रहरू, न्यू पब्लिक एडमिनिस्ट्रेसन नयाँ सार्वजनिक व्यवस्थापनका फाइदाहरू के छन् त, यसका प्रोजहरू फाइदाहरू के छन् भनेर हामीले हेऱ्यौँ भने यसले सार्वजनिक प्रशासनलाई बढी संवेदनशील, रेस्पोन्सिभ र एकाउन्टेबल बनाउँछ निश्चित रूपमा। त्यस्तै मूल्य मान्यता र नैतिकतायुक्त प्रशासनको वकालत गर्छ। भ्यालु लेदन हो यो, भ्यालु न्युट्रल होइन भनेर हामीले भनेका छौँ नि। त्यस्तै यो राजनीतिको नजिक ल्याएको छ यसले। जुन पहिला वुड्रो विल्सनको पालामा भने जस्तो पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी, यिनीहरू फरक हुन् है, बिल्कुल फरक हुन्, दुई ध्रुव हुन् यिनीहरू चुम्बकका भने जस्तो, त्यस्तो होइन। यिनीहरू राजनीति र प्रशासन नजिक हुन् भन्ने कुरा यसले ल्याएको छ, जुन अहिलेसम्म पनि हामी त्यस्तरी मान्छौँ। नागरिकमुखी प्रशासनको वकालत गर्छ। तेस्रो विश्वमा यो गरिबी निवारण जस्ता कुराहरूमा बढी यसले चाहिँ जोड दिन्छ र यसलाई फाइदा, तेस्रो विश्वका लागि फाइदा भएको अवस्था छ। त्यस्तै सुधारकका रूपमा प्रशासकलाई स्थापित गर्नुपर्छ, रिफर्मिस्ट रूपमा हुनुपर्छ भन्ने कुरा यसले वकालत गर्छ। मित्रहरू, यसको फाइदाहरू मात्रै होइन, यसको बेफाइदाहरू पनि छन्। अब यसको बेफाइदाहरू के छन् भनेर हामीले हेऱ्यौँ भने जस्तो वुड्रो विल्सन र म्याक्स वेबरको कर्मचारी तन्त्र तथा प्रशासनको विरोधमा आएको प्रतिक्रियामुखी हो, यो रेस्पोन्सिभ हो, रियाक्टिभ हो, तटस्थ अवैयक्तिकता जस्ता कुराहरूलाई हटाउनलाई मात्रै आएको हो। यसमा नयाँ कुरा केही छैन। पुराना विचारहरूको नयाँ बोतलबन्दी मात्रै हो। रक्सी पुरानै हो, बोतल नयाँ बनाएर हामीले त्यो बोतलमा त्यो पुरानो रक्सीलाई हालिदिएका छौँ र नयाँ रक्सी हो भनेर भनिदिएका छौँ, त्यो मात्रै हो, अरू केही नयाँ यसमा छैन भन्ने मान्यता राखिन्छ। प्रशासनको नयाँ वैकल्पिक सिद्धान्त यसले प्रतिपादन गर्नै सकेन। न्यू पब्लिक एडमिनिस्ट्रेसन त भनियो, तर त्यो न्यू पब्लिक एडमिनिस्ट्रेसनमा के कुराहरू नयाँ छन् त, पुरानो प्रशासनको विकल्प के हो त भन्ने कुरा यसले वे आउट दिन सकेको अवस्था छैन। अमेरिकाको प्रशासनको आधारमा यो प्रादुर्भाव भएको अघि नै हामीले भनिसक्यौँ। ड्वाइट अल्डो जस्ता विद्वानहरूले अमेरिकाको तत्कालीन परिस्थितिलाई मध्यनजर गरेर त्यो प्रशासनमा कस्तो सुधारहरू आउनुपर्छ भन्ने बारेमा आफ्ना सुझावहरू दिएका थिए। तिनै सुधारहरूको आधारमा न्यू पब्लिक एडमिनिस्ट्रेसनको जन्म भएको, तर त्यो अन्यत्र सबै ठाउँमा हुबहु रूपमा प्रयोग गर्न सकिने अवस्था रहेन। किन भन्दा 1960 को दशकमा अमेरिकाको अवस्था टर्बुलेन्स फेजमा थियो। प्रशासनमाथि धेरै आरोपहरू लाग्ने गरेका थिए। भियतनाम युद्धमा अमेरिका झोसिएको थियो। त्यसबाट जनतामा चिडचिडा उत्पन्न भएको थियो। प्रशासन संयन्त्रप्रति जनताको अविश्वास बढेको थियो। त्यसको विरुद्धमा त्यसबाट मुक्ति पाउनका लागि आएको हो। त्यसैले यो सबै ठाउँमा त्यही रूपमा लागू गर्न सकिएन। समाजको वास्तविक लाभ नबढाइकनै प्रशासनको लागि शक्ति, भूमिका र प्रभाव यसले बढाएको छ। प्रशासनको रोल, प्रशासनको इम्प्याक्ट र प्रशासनको पावर चाहिँ यसले बढाएको छ। यसको उद्देश्य त्यही नै छ। तर त्यसको अलावा यसले के गर्नु पर्थ्यो त भन्दा समाजको वास्तविक लाभ, एक्चुअल बेनिफिट अफ द सोसाइटी पनि बढाउनु पर्थ्यो। त्यो नबढाइकन नै खालि प्रशासनको शक्ति र भूमिका मात्र यसले बढाएको छ, जुन चाहिँ आफैमा नकारात्मक छ र यसले राजनीतिज्ञ र प्रशासकको बीचमा अनावश्यक दूरी बढाउन सक्ने अवस्था देखिएको छ। त मित्रहरू, आज हामीले नयाँ सार्वजनिक व्यवस्थापनको बारेमा चर्चा गऱ्यौँ। आजको भिडियो यति नै। अर्को भिडियोमा म यहाँहरूलाई न्यू पब्लिक म्यानेजमेन्ट, नयाँ सार्वजनिक व्यवस्थापनको बारेमा चर्चा गर्नेछु। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। नमस्ते।